Hello everyone, welcome to our channel vlog. Yo hamro coordinate geometry ko lecture 2 aajako video last video ma chai hamile coordinate geometry ko introduction ra xy plane ma hamile points har lai plot gareka thiyau. Cartesian form ma polar form ma kasari plot garincha, cartesian form ma bhaneko kasto form ho, polar form bhaneko kasto form ho, tyo kuraharu hamile bujheka thiyau last lecture ma. La ani maile last lecture ma distance formula ko pani kehi kura gareko thie ra aaja hami tyo distance formula bata suru garchau. Haina jastai hamile kunai pani xy plane ma yo x axis horizontal line, yo vertical line y axis intersect gareko point origin. यो xy plane लाई मैले यहाँ चाहिँ फर्स्टमा फर्स्ट क्वाड्रन्ट लाई मात्र रिप्रेजेन्ट गरे अहिले एक्सिनको लागि एउटा क्वाड्रन्टको लागि मात्र म फर्मुला डिराइभ गर्छु त्यही फर्मुला अरु क्वाड्रन्टमा पनि युज हुन्छ ल ठीक छ हामीलाई प्वाइन्टहरु प्लट गर्न आउँछ कार्टेसियन फर्ममा हामीलाई अब पोलर फर्म त्यति आवश्यक छैन कोर्समा त्यति छैन हामीले अब जति फर्मुला पढ्छौ सबै कार्टेसियन फर्ममै पढ्छौ ल हामीलाई कुनै पनि पॉइंट लाई यो एक्स वाई प्लेन मा प्लॉट गर्न आउँछ ल मैले फर्स्ट क्वाड्रन्ट लिए है त दुईटा पॉइंट एउटा पॉइंट ए x1 y1 x1 के न्यूमेरिक भ्यालु हुन सक्छ y1 पनि के जस्तै 2, 3 3, 4 जति पनि हुन सक्छ दुईटै पोजिटिभ हुनु पर्यो है त तर फर्स्ट क्वाड्रन्ट मा पर्नको लागि ल x1 y1 कुनै न्यूमेरिक भ्यालु हुन सक्छ ए पॉइंट त्यसले चाहिँ ए पॉइंट लाई जनाउँछ र अर्को छ बी पॉइंट जसको चाहिँ कोऑर्डिनेट x2 y2 यसले पनि न्यूमेरिक पॉइंट जस्तै 3, 4 हुन सक्ला 5, 6 हुन सक्ला है त दुईटा पॉइंट छन् अरे यो x y प्लेन मा हामीले प्लट गर्यौ त्यसलाई ल a लाई पहिला यहाँ रहेछ a भन्ने पॉइंट x1, y1 र x2, y2 b भन्ने पॉइंट चाहिँ यहाँ रहेछ हामीले प्लट गर्न हामीले पहिले नै सिकिसकेका छौ ओरिजिन बाट स्टार्ट गर्ने पहिला होरिजन्टल लाइन मा हिड्ने त्यसपछि भर्टिकल लाइन भर्टिकल लाइन मा माथि उठ्ने त्यस्तै फेरि होरिजन्टल लाइन मा हिड्ने फेरि भर्टिकल लाइन मा y एक्सिस तिर फेरि माथि जाने यसरी हामी प्लट गर्छौ है त यति सम्म हामीले बुझिसकेको छ डिस्टेंस फर्मुला ल एके भन्दा वी आर गोइङ टु फाइन्ड द डिस्टेंस बिटवीन एनी टु पॉइंट्स लाइज इन अ एक्स वाई प्लेन हामी चाहिँ यो एक्स वाई प्लेन मा दुईटा पॉइंट ला प्लट गर्यौ र यो दुईटा पॉइंट बीचको डिस्टेंस चाहिँ कति टाढा छ त यो दुईटा पॉइंट एकअर्काबाट कति टाढा छ त दुईटा पॉइंट बीचको डिस्टेंस d है त कति युनिट टाढा छ एउटाबाट अर्को पॉइंट हामी त आज d को फर्मुला निकाल्न गइरहेका छौ d को भ्यालु कति हुन्छ त कसरी निकाल्ने भन्ने कुरा हामी निकाल्न गइरहेका छौ ल ठीक छ त्यसको लागि मैले x एक्सिस y एक्सिस इन्टरसेक्सन पॉइंट ओरिजिन कोऑर्डिनेट 0, 0 a लाई b लाई प्लट गरे र यो दुईटालाई एउटा लाइनले जोइन गरिदिए जसको डिस्टेंस छ d एक्सिसको लागि मान दिए मैले ab डिस्टेंस जुन छ त्यो d हो हामीले यो d को भ्यालु निकाल्नु पर्न निकाल्न खोजिरहेका छौ हामी है त यो d को भ्यालु कति आउँछ भनेर यो ab लेंथ कति आउँछ भनेर हामी निकाल्न खोजिरहेका छौ ab लेंथ लाई हामीले d मान्यौ है त अब यसको डेरिभेसन गर्दा फर्स्ट अफ अल म a बाट x एक्सिस तिर b बाट पनि x एक्सिस तिर परपेंडिकुलर ड्रप गर्छु ए बाट परपेंडिकुलर ड्रप गरे र बी बाट पनि अर्को परपेंडिकुलर ड्रप गर्छु ठीक छ र अब म ए बाट मैले ए बाट यो एक्स एक्सिस मा एउटा परपेंडिकुलर ड्रप गरे b मा पनि यो x एक्सिस मा एउटा परपेंडिकुलर ड्रप गरे र a a बाट यो अघिको लाइन माथि पनि एउटा परपेंडिकुलर ड्रप गरे 90 डिग्री छ है त्यो सबै किन 90 डिग्री मै ड्रप गरेको इन्क्लाइन मा किन ड्रप गरिएनौ हामीले भन्नको रिजन हामी यो कुनै पनि पॉइंट प्लट गर्दाखेरि हामी कसरी हिँड्थ्यौ त भन्दा परपेंडिकुलरली हिँड्थ्यौ पहिले त्यही भएर हामीले परपेंडिकुलर ड्रप गरेको ताकि अहिले हामीलाई यो डिस्टेंसहरु यो लेंथ कति हुन्छ थाहा पाउन सजिलो होस् भनेर हामीले परपेंडिकुलर ड्रप गरेको सबै हामी जस्तै यो x1 y1 निकाल्न हामी के गर्थ्यौ त भन्दा x1 हिँड्थ्यौ यसरी र त्यसको परपेंडिकुलर मा y1 हिँड्थ्यौ त्यही भएर हामीले यो परपेंडिकुलर ड्रपहरु गरेको है त हाम्रो यहाँ ज्योमेट्री सजिलो बनाउनको लागि डेरिभेसनले ल ठीक छ सबै
perpendicular sa. Latic side, you supply 90 degree mass side. You line your x axis theta, you line bunny x axis theta, the you line say you line sita perpendicular panaka side, sub 90 degree latic sa. अब एकैछिन हामी यहाँ ध्यान दिएर सुनौँ है त हामीलाई चाहिएको यो डियो यो एबीको लेंथ चाहिएको अब यसलाई कसरी निकाल्ने भन्दा अब हेरौँ है त हामी फर्स्टमा यो ए एक्स1 कमा वाई1 लाई कन्सिडर गरौँ है त यसलाई हेरौँ पहिला यो कसरी यहाँ यो पॉइंट कसरी यहाँ आइपुग्यो भन्ने कुरा हामी त्यसको डिटेलमा जाउँ फर्स्टमा एक्स1 फर्स्टमा हामीले एक्स कोर्डिनेट तिर हिड्नु पर्छ ओरिजिनबाट यो अस्ति भनिसके त मैले कति हिडेको छ एक्स1 भन्नुको अर्थ यो ओ देखि यो एम सम्मको डिस्टेंस कति रहेछ x1 यो कसरी x1 कमा y1 भयो भन्दा यो x1 यति हिँडो y1 यति हिँडो त्यही भएर यो x1 कमा y1 भएको यो पॉइंटको एड्रेस x1 कमा y1 कसरी भएको भन्दा x x एक्सिस तिर हिँडो x1 र y1 त्यसपछि y एक्सिस तिर हिँडो त्यही भएर यो पॉइंट x1 कमा y1 यहाँ आइपुगेको है त भन्नुको अर्थ यो om जुन डिस्टेंस छ यो यसको लेंथ x1 रहेछ है त यो OM X1 रहेछ भनिसकेपछि यो AM कति रहेछ त्यही अनुसारले Y1 रहेछ यो कुरा बुझ्नु होला यो OM चाहिँ X1 अनि यो MA अथवा AM चाहिँ Y1 रहेछ ठीक छ यति सम्म हामीले बुझ्यौ अब फेरि अब यो B पॉइंटको पालो है त यो B पॉइंट कसरी पुगेको छ भन्दा O देखि N सम्म हिडेको X2 त्यही भएर N देखि B सम्म हिडेको Y2 फेरि है त O देखि N सम्म X2 N देखि B सम्म Y2 हेरेपछि यो X2 कमा Y2 मा पुग्यो है त यो X1 Y1 X2 Y2 भनेको न्यूमेरिकल भ्यालु है त अब हामीले यसमा चाहिँ जेनेरली फर्मुला निकाल्नको लागि एउटा जेनेरल भेरिएबल्स लिएर गरेको है त 2,3 4,5 यस्तो तपाईको क्वेशनमा चाहिँ A को भ्यालु 2,3 हुन सक्ला B को भ्यालु 4,5 हुन सक्ला है त त्यसरी हुन्छ तर हामीले एज अ जेनेरल फर्मुला निकाल्न X1 Y1 र X2 Y2 भेरिएबल्स लिएर गरेको है मतलब यो O देखि को N सम्म को डिस्टेंस कति रहेछ X2 O देखि को M सम्म X1 O देखि को N सम्म X2 यति पुरै चाहिँ X2 रहेछ O देखि N सम्म X2 रहेछ है त बुझ्नु ल ठीक छ अनि N देखि B सम्म चाहिँ यो चाहिँ Y2 रहेछ है त यो Y2 रहेछ यति चाहिँ ल n देखि b सम्म चाहिँ y2 क्यापिटल स्मल त्यति फरक पर्दैन नोटेसन जे दिदा पनि हुन्छ स्मल क्यापिटल त आफूले बुझ्ने कुरा हो ल है त बुझ्नु ए o देखि m x1 m देखि a y1 o देखि n x2 n देखि b y2 ल ठीक छ तपाईहरु अब एकचोटि यो राइट एंगल ट्रायंगल यहाँ फर्म भएको छ नि एउटा त्यसलाई हेर्नुस् त राइट एंगल ट्रायंगल abc हेर्नु त यो फर्किनु म हुन्छ तपाईलाई यो राइट एंगल ट्रायंगल ए बी सी यो राइट एंगल ट्रायंगल हेर्नुस् त यो राइट एंगल ट्रायंगल को है त कुनै पनि रेफरेंस एंगल योलाई अथवा यसलाई जेलाई लिए पनि परपेंडिकुलर 90 डिग्री को अपोजिट को साइडले हामी हाइपोटेनस भन्ने गर्छौं यसमा हाइपोटेनस कति छ डी छ यो सपोज यसलाई हामीले रेफरेंस एंगल मान्यौं भने यसको अपोजिट को यो हुने भो परपेंडिकुलर बी सी लाइन परपेंडिकुलर हुने भो र यो सी ए लाइन बेस हुने भयो है त रिमेनिङ एंगल को अपोजिट को साइडले बेस भनिन्छ रेफरेंस एंगल एला मानेम भने यसको परपेंडिकुलर एला पनि मान्न सक्नुहुन्छ यसमा रेफरेंस एंगल दिएको छैन तोकेर जल्ला यो दुईटामा जल्ला माने पनि भयो एला रेफरेंस एंगल मान्नुहुन्छ भने यसको अपोजिट को यो एसी परपेंडिकुलर भयो एला रेफरेंस एंगल मान्नुहुन्छ भने बीसी चाहिँ तपाईहरुको यसको अपोजिट को साइड बीसी चाहिँ परपेंडिकुलर भयो है त एबी हाइपोटेनस बीसी परपेंडिकुलर सीए बेस है त ठीक छ यो राइट एंगल ट्रायंगल मा हामीलाई के चाहिएको हाइपोटेनस को भ्यालु ओके हैन त हाइपोटेनस को भ्यालु चाहिएको तपाईहरुलाई राइट एंगल ट्रायंगल को पाइथागोरस थ्योरम त थाहा छ होला कि हाइपोटेनस को स्क्वायर इक्वल्स टु परपेंडिकुलर को स्क्वायर प्लस बेस को स्क्वायर अब यो कसरी आयो के भयो भन्ने कुरा हामी ट्रिगोनोमेट्री मा पुगेपछि फेरि पढ्छौं है त अहिले चाहिँ यो कुरा तपाईलाई थाहा होला भन्ने मैले मानेर हिडे यहाँबाट ल भन्न खोजेको हामीले d स्क्वायर इक्वल्स टु bc को स्क्वायर प्लस ca को स्क्वायर चाहियो d त हामीलाई यहाँ छँदैछ d निकाल्नु पर्ने
डी निकाल्नको लागि हामीलाई बीसी र सीए चाहियो. डी स्क्वायर इज इक्वल्स टू बीसी स्क्वायर प्लस सीए स्क्वायर हो नि त. त्यही भएर हामीलाई बीसी को भ्यालु र सीए को भ्यालु चाहियो. अब बीसी कति त भन्दा यसो ध्यान दिनु त. अब हेरौँ है त ध्यान दिएर. यो ए देखि एम को डिस्टेन्स वाई वान छ भने हेर्नुहोस् त यो त परपेन्डिकुलरली यो लाइनसँग एउटै डिस्टेन्स बनाएर यहाँसम्म गएको छ कि छैन छ. त्यसो भए यो सीदेखि एनसम्मको पनि डिस्टेन्स वाई वानै हुन्छ. यो डिस्टेन्स वाई वान छ भने सिएन डिस्टेन्स पनि वाई वान, एएम पनि वाई वान, सिएन पनि वाई वान. ल है त सिएनको पनि भ्यालु भयो वाई वान. ठिक छ सिएन वाई वान कसरी पो भन्दा एएम वाई वान सिएन वाई वान किनभने यो पर्पेन्डिकुलरली नै हेर्नु त यहाँदेखि यहाँसम्म स्लाइड गर्दा पर्पेन्डिकुलरली नै यो लाइनको यो लाइनसँग पनि पर्पेन्डिकुलर बनाएर त्यही लेन्थमा स्लाइड गराएको हो हामीले है त. यो सिएन पनि वाई वान छ. अघि हेर्नु त यो बिएन कति आएको थियो बिएन वाई टू, यो सिएन वाई वान. भनिसकेपछि यो बिसी कति भयो त भन्दा यो पुरैबाट यो पुरै बिएनबाट यो सिएन सब्ट्र्याक गऱ्यो भने यो बिसी आउँछ कि आउँदैन त आउँछ. भनिसकेपछि पुरै कति वाई टू अनि यो सिएन कति वाई वान. भनिसकेपछि यो बिसीको लेन्थ कति भयो वाई टू माइनस वाई वान हो कि होइन त भन्नुहोस् त. यो बिसीको लेन्थ बिसीको लेन्थ कति आयो वाई टू माइनस वाई वान. बिसीको लेन्थ वाई टू माइनस वाई वान कसरी आयो भन्दा बिएन होइन यहाँ फर्किनुहोस् है म फेरि देखाउँछु. ल हेर्नु यो पुरै बिएन वाई टू यो सिएन वाई वान भनिसकेपछि यो बिसी चाहिँ कति भयो पुरैबाट यति घटाएको हो नि त. भनेपछि वाई टू माइनस वाई वान यसलाई बुझ्नु भएन भने म सानो एउटा इक्जाम्पल दिएर फास्ट बुझाउने कोसिस गर्छु है त. सपोज यो फाइभ मिटरको एउटा एउटा स्टिक छ अरे है त. फाइभ मिटरको एउटा मानव है त फाइभ मिटरको एउटा स्टिक छ अरे. भनिसकेपछि सपोज यति भाग चाहिँ टु मिटर छ अरे. यति भाग चाहिँ है त यो पुरै स्टिकको लेन्थ चाहिँ पाँच मिटर जसमा यहाँदेखिको यहाँसम्म भाग चाहिँ टु मिटर छ भने बाँकी रहेको कति हुन्छ त भन्दा अभियसली थ्री मिटर. थ्री र टू जोड्यो भने फाइभ पुग्छ. हो यस्तै गरेको है त के गरेको फाइभ माइनस टू गऱ्यौँ नि त हामीले यसमा. त्यस्तै पुरै वाई टू यति वाई वान भनेपछि रहेको वाई टू माइनस वाई वान बिसी आयो है त. डी स्क्वायर इजकल्स टू बिसी स्क्वायर प्लस सिए स्क्वायरमा बिसी आयो. अब सिए निकाल्नु पऱ्यो. सिए निकाल्ने पनि तरिका त्यस्तै हो हेर्नुहोस् है त. हेर्नु यो ओदेखि ओदेखि है त यो ओरिजिन हो. यो ओदेखिको एनसम्मको डिस्टेन्स कति हो एक्स टू हो कि होइन त. हामी अघि यो एक्स टू वाई टूमा हिँड्दा हेर्नुहोस् त एक्स टू हिँडेर अनि वाई टू हिँडेका थियौँ कि थिएनौँ त भन्दा ओदेखि एनसम्मको डिस्टेन्स एक्स टू. ठिक छ त्यस्तै ओदेखि एमसम्मको डिस्टेन्स कति एक्स वान. अघि हिँड्दा हेर्नु एक्स वान वाई वान हिँडेको हो नि त. यहाँदेखि यहाँ एक्स टू रहेछ यहाँदेखि यहाँ एक्स वान रहेछ. भनेपछि यहाँदेखि यहाँ मात्र कति रहेछ भन्दा यो पुरैबाट एक्स टूबाट यो एक्स वान घटाइदियो भने यति आउँछ कि आउँदैन त आउँछ. भनेपछि एनदेखि एनको डिस्टेन्स कति रहेछ एक्स टू माइनस एक्स वान है त. तैको जस्तै लजिक हो सेम लजिक. पुरैबाट पुरै एक्स टू यति एक्स वान भएकोले यो चाहिँ एक्स टू माइनस एक्स वान है त. यो चाहिँ एक्स टू माइनस एक्स वान रहेछ. एमएन एमएन चाहिँ एक्स टू माइनस एक्स वान यति लेन्थ एक्स टू माइनस एक्स वान. अब यो पनि हेर्नुहोस् त पर्पेन्डिकुलरली स्लाइड भएको छ. यो एमएन र एसीको लेन्थ बराबर छ किनभने यो पर्पेन्डिकुलरली माथि स्लाइड गरेको छ है त. कतै बाङ्गी बाङ्गो टिङ्गो नभइकन स्लाइड गरेको छ. त्यसैले यो एमएन र एसीको लेन्थ सेम. मतलब एसीको पनि कति रहेछ भ्यालु एक्स टू माइनस एक्स वान. एसीको लेन्थ पनि एक्स टू माइनस एक्स वान. बिसीको लेन्थ वाई टू माइनस वाई वान. हेर्नुहोस् त बिसी पनि आयो एसी पनि आयो. अब हामी पाइथागोरस फर्मुला यसमा लगाइदिउँ. ल मैले यसलाई इरेज गरेँ है त. ल हामी यसमा पाइथागोरस फर्मुला लगाइदिउँ. पाइथागोरस फर्मुला लगायौँ भने के हुन्छ त भन्दा डी स्क्वायर भनेको एबीको स्क्वायर है त. है त यो एबीको स्क्वायर पर्खिनुहोस् है म. ल यो एबीको स्क्वायर इजिकल्स टू बिसीको स्क्वायर प्लस सिएको स्क्वायर गरौँ. एबीको स्क्वायर भनेको डी स्क्वायर. एबीको भ्यालु डी छ. डी स्क्वायर इजिकल्स टू बिसीको स्क्वायर भनेको वाई टू माइनस वाई वानको स्क्वायर यहाँ आयो प्लस एसीको स्क्वायर भनेको एक्स टू माइनस एक्स वानको स्क्वायर. जता जता प्लस गरे पनि कुरा त एउटै हो है त. एक्स टू माइनस एक्स वानको होली स्क्वायर
प्लस वाई टू माइनस वाई होल स्क्वायर यहाँ केही गरेको होइन, पाइथागोरस फर्मुला लगाएको, एच स्क्वायर इज इक्वल टू पी स्क्वायर प्लस बी स्क्वायर भन्नुहुन्छ त्यही लगाएको, यहाँ केही गरेको होइन ल ठिक छ। यही हो तपाईँहरूको डिस्टेन्स फर्मुला, यहाँबाट डीको भ्यालु निस्किन्छ। र मैले यदि यहाँ स्क्वायर रुट हटाउन चाहेँ भने दुवैतिर मैले स्क्वायर रुट लिएँ भने, टेकिङ स्क्वायर रुट अन बोथ साइड लिएँ भने तपाईँको भ्यालु यस्तो हुन जान्छ है त। डी इज इक्वल्स टू प्लस माइनस, मैले अस्ति भनिसकेको थिएँ स्क्वायरलाई हटाउनु पऱ्यो भने यता प्लस माइनस लाउने, डाइरेक्ट स्क्वायर रुट मात्र लाउने होइन है त, प्लस पोजिटिभ पनि आउनसक्छ नेगेटिभ पनि आउनसक्छ, स्क्वायरले नेगेटिभलाई पनि पोजिटिभ नै पार्छ नि त, यो भ्यालुलाई यहाँ हाल्नु भने नेगेटिभलाई पनि पोजिटिभ पार्छ, त्यसैले स्क्वायर हटाउँदाखेरि यता प्लस माइनस स्क्वायर रुट दिने। तर अब यसमा हामीले माइनसको त काम छैन किनभने यो डी भनेको त डिस्टेन्स हो ओके होइन त, डी भनेको त डिस्टेन्स हो, डिस्टेन्स त नेगेटिभमा हुँदैन कहिले पनि, माइनस माइनस टू मिटर भनेको सुन्नुभएको छ त कहिले छैन, माइनस फाइभ मिटर हो डिस्टेन्स, कहिले पनि नेगेटिभमा हुँदैन, त्यसैले हामीले यहाँ पोजिटिभ मात्र लिएर हिँड्यौँ भने पनि हाम्रो भ्यालु रङ हुँदैन, डाइरेक्ट स्क्वायर रुट एक्स टू माइनस एक्स वान होल स्क्वायर प्लस वाई टू माइनस वाई होल स्क्वायर डीको भ्यालु। यही हो तपाईँहरूको डिस्टेन्स फर्मुला आजदेखि हो, तपाईँहरूले लर्न गर्नु पर्यो अब है, डेरिभेसन पनि हेर्नु पर्यो कसरी आएको रहेछ भन्ने कुरा, र यो कुरा लर्न पनि गर्नु पर्यो। डी इजिकल्स टू प्लस माइनस रुट अन्डर एक्स टू माइनस एक्स वानको होल स्क्वायर प्लस वाई टू माइनस वाई वानको होल स्क्वायर। ल अब हामी अर्को स्लाइडतिर जाउँ, र यहाँ एउटा क्वेसन रहेको छ हेर्नुहोस् त के भन्दैछ, फाइन्ड द डिस्टेन्स बिट्विन द टू पोइन्ट्स विथ कोअर्डिनेट्स गिभन एज ए इजिकल्स टू वान कमा टू बी इजिकल्स टू वान कमा फाइभ। कुनै पनि एउटा एक्स वाई प्लेनमा पर्खिनुहोस् है त, म यसको सानो यसो डेमोन्स्ट्रेसन गरेर देखाइन्छु, एउटा एक्स एक्सिस एउटा वाई एक्सिस इन्टरसेक्ट गरेको मैले एउटा ग्राफ बनाएँ है त, यसमा ए भनेको पोइन्ट वान कमा टू भन्दैछ भने वान यसरी हिँडेको टू यसरी हिँडेको भने सपोज यहाँ होला यो वान कमा टू ए भन्ने पोइन्ट यहाँ होला है त, बी भनेको वान कमा फाइभ भन्दैछ वान कमा फाइभ यहाँ कतै होला है त, बी भन्ने पोइन्ट वानकोमा फाइभ यहाँ कतै होला, के भन्दैछ फाइन द डिस्टेन्स बिट्विन द टू पोइन्ट्स विथ द कोअर्डिनेट्स, यो दुईवटा पोइन्ट यो दुईवटा दिएको कोअर्डिनेट बिचको डिस्टेन्स निकाल्नु अरे भन्दै भनेको यो एबी, यो डिस्टेन्स निकाल्नु पऱ्यो तपाईँले डी है त, फर्मुला त्यही हो यहाँ हेर्नुहोस् एको भ्यालु कति छ पर्खिनुहोस् है, अब यहाँ हेर्नुहोस् अब एको भ्यालु वानकोमा टू यसलाई मैले एक्स वान वाई वान माने, बीको भ्यालु वानकोमा फाइभ एक्स टू बाई टू माने, जसलाई जे नाम भन्दा पनि हुन्छ यसलाई एक्स वान वाई वान मानेर यसलाई एक्स टू बाई टू भन्दा पनि हुन्छ, जसलाई जे माने पनि बोल माने, र डीलाई चाहिँ मैले दुइटा बिचको डिस्टेन्स माने, हामीसँग फर्मुला के छ भन्दा डीको भ्यालु इजिकल्स टू रुट अन्डर यो पुरै रुट दिनुहोस् है, मेरो चाहिँ आधी मात्र आएछ यो पुरै रुट दिनुहोस्, प्लस माइनस नदिँदा पनि हुन्छ डाइरेक्ट रुट दिँदा पनि एक्स टू माइनस एक्स वान होल स्क्वायर प्लस वाई टू माइनस वान, भ्यालु पुट गरिदिनुहोस् एक्स टूको भ्यालु वान माइनस वान प्लस वाई टू माइनस वान होल स्क्वायर इजिकल्स टू यसलाई सल्भ गर्नुभयो भने तपाईँको एन्सर थ्री आउँछ, थ्री अब युनिट्स मात्र लेखौँ हामीलाई थाहा छैन नि त, मिटर हो कि यो डिस्टेन्स, किलोमिटर हो कि इन्च हो कि फुट हो कि थाहा छैन, त्यही भएर हामीले युनिट लेख्दैन एउटा कुनै युनिट होला भनेर है त, ठिक छ। यो क्वेसन सजिलो थियो एकचोटि तपाईँहरू पनि आफै पनि ट्राई गर्नुहोस् नहेरिकन ठिक छ, एउटा सानो टपिक हामी यसलाई छिट्टै कभर गरिहालौँ है त, सानो छ धेरै गाह्रो छ, डिस्टेन्स फ्रम एक्स एक्सिस वाई एक्सिस एन्ड ओरिजिन भन्दैछ। सपोज एउटा पोइन्ट मैले यहाँनिर लिएँ अरे त, एउटा यो स्पेसमा एउटा कुनै पोइन्ट छ अरे ए भन्ने, सपोज यसको कोअर्डिनेट छ अरे एक्स, एक्स कोअर्डिनेट एक्स छ, वाई कोअर्डिनेट वाई छ अरे है त, यो एक्स एक्सिस हो यो वाई एक्सिस, यो फर्स्ट क्वाड्रेन्टको मात्र कुरा गर्दैछौँ हामी है त, तर एपलाई चाहिँ हामी सबै ठाउँमा गर्न सकिन्छ, सेकेन्ड क्वाड्रेन्टमा यो एक्स नेगेटिभ हुन जान्छ वाई पोजिटिभ, त तपाईँलाई थाहा छ ल ठिक छ। यो ए एक्सकमा वाई भनेको चाहिँ यो पोइन्टको चाहिँ एक्स एक्सिसबाट कति टाढा छ त, यो पोइन्ट भन्न खोजेको यो एक्स एक्सिसबाट यो पोइन्ट कति टाढा छ त भनेर सोध्दैछ, कति टाढा छ त भनेर सोध्दैछ, र यो यही पोइन्ट वाई एक्सिसबाट चाहिँ कति टाढा छ त भनेर सोध्दैछ है त, यो कति टाढा छ भनेर सोध्दैछ, यही पोइन्ट ओरिजिनबाट चाहिँ कति टाढा छ भनेर सोध्दैछ है त, त्यो कुरा निकालौँ भन्दा यो तपाईँहरूको एक्स एक्सिस, यो माथि तपाईँहरूको वाई एक्सिस, यो कटेको ठाउँ ओरिजिन ल ठिक छ, भन्नु खोजेको हामी यो पोइन्टबाट दुवै एक्सिसतिर पर्पेन्डिकुलर ड्रप गरौँ, किनभने हामी पर्पेन्डिकुलर डाइरेक्सनमै हिँड्छौँ नि त यसमा, त्यही भएर पर्पेन्डिकुलर दुवैतिर पर्पेन्डिकुलर मैले ड्रप गरेँ, यो पनि 90 डिग्री यो पनि 90 डिग्री है त ठिक छ। भनिसकेपछि डिस्टेन्स फ्रम एक्स एक्सिस, यो एक्स एक्सिसबाट यो पोइन्ट कति टाढा छ भन्दा यही डिस्टेन्स हो, सपोज यसलाई मैले एएम मान्ने है त, यो एएम कति छ भन्दा तपाईँलाई थाहा नै छ,
ओरिजिन बड़ा ये ताकती हिड़े को एक्स हिड़े को यहाँ बड़ा कती हिड़े को वाई हिड़े को मैंने ए एम को डिस्टेंस कती रहे से वाई कुने पनी स्पेस में रहो को यो स्पेस तो ना बनो कुने पनी प्लेन में रहो को कुने पनी पॉइंट को आई था डिस्टेंस फ्रॉम एक्स एक्सिस वन वन तेस को वाई कोऑर्डिनेट आई था तेस को वाई कोऑर्डिनेट नहीं तेस को डिस्टेंस फ्रॉम एक्स एक्सिस हो जस्ते कुने पनी पॉइंट सपोज ए को वैल्यू 2.3 वन वन 2.3 भन्ने पोइन्टको चाहिँ एक्स एक्सिसबाट कति टाढा छ यो पोइन्ट भने 3 भनिदिनुहोस् है त ठिक छ त्यसरी नै यो यही पोइन्ट एक्स कमा वाई वाई कोअर्डिनेटमा कति टाढा छ त भन्दा हेर्नुहोस् त वाई एक्सिसबाट भन्दा हामी यो यति एक्स हिँडेको ओके न यति एक्स हिँडेको यति वाई हिँडेको भनेपछि यति हामी कति हिँडेको एक्स ओएम भनेको एक्सको डिस्टेन्स हो एक्स हो भनिसकेपछि सपोज यसलाई मैले नाम दिएँ पी यो पोइन्टलाई मैले नाम दिएँ पी भनिसकेपछि यो ओएम र पिए पनि बराबर हुन्छ ओके होइन त ओएम कति थियो एक्स थियो ठिक छ अनि पिए पनि कति हुन्छ एक्सै हुन्छ भनिसकेपछि वाई एक्सिसबाट त्यो पोइन्टको डिस्टेन्स कति रहेछ एक्स हुँदो रहेछ भनेपछि यही एक्जाम्पलमा ए को भ्यालु यति 2.3 दियो र सोधो यो पोइन्ट चाहिँ वाई एक्सिसबाट कति टाढा छ भन्दा 2 युनिट्स टाढा छ है त एक्स एक्सिसबाट 3 युनिट्स वाई एक्सिसबाट 2 युनिट्स ठ्याक्कै वाई भनौँ भने एक्सतिरको भ्यालु हेर्नु पऱ्यो एक्स कोअर्डिनेटको वाई एक्सिस भनौँ भने ठ्याक्कै उल्टो एक्स एक्सिस भनौँ भने वाई कोअर्डिनेटतिरको भ्यालु हेर्नु पऱ्यो ठिक छ अब हामी यो पनि निकाल्यौँ एक्स एक्सिसबाट पनि निकाल्यौँ वाई एक्सिसबाट पनि निकाल्यौँ अब त्यही दिएको पोइन्ट ओरिजिनबाट कति टाढा छ ठिक छ दिएको पोइन्ट ओरिजिनबाट कति टाढा छ है त हेरौँ जस्तै यो एएक्स कमा वाई ओरिजिनबाट चाहिँ कति टाढा छ त यो डिस्टेन्स कति छ भन्दा मैले एकचोटि तपाईँलाई पढाइसकेको थिएँ त पोलार र पोलार फर्म र कार्टेसियन फर्मको इन्टर कन्भर्सनमा र त्यो पनि हेरिहालौँ ल ठिक छ यो ओएमको डिस्टेन्स एक्स हुन्छ अघि भने ओएम र पिए इक्वल हुन्छ यो ओएम एक्स यो एएम वाई भनेपछि हामीलाई चाहिएको के हो भन्दा ओए हो कि होइन त यो ओए भनेको हेर्नु त यो ओएएम भन्ने राइट एङ्गल ट्राइङ्गलमा ओए भनेको हाइपोटेनस हो कि होइन त भनेपछि तपाईँलाई के थाहा छ भन्दा ओएको स्क्वायर इजिकल्स टु एएमको स्क्वायर प्लस एमओको स्क्वायर एच स्क्वायर इजिकल्स टु पी स्क्वायर प्लस बी स्क्वायर थाहा छ नि त भनिसकेपछि के हुने रहेछ भन्दा ओएको स्क्वायर इजिकल्स टु एएमको स्क्वायर प्लस ओएमको स्क्वायर है त यो हुन्छ पाइथागोरस रुल लगाएको ठिक छ जसमा हामी एएमको स्क्वायर भनेको एएम कति छ त भन्दा वाई स्क्वायर वाई छ एएम वाई छ वाईको स्क्वायर भनेको वाई स्क्वायर प्लस ओएम कति छ एक्स छ त्यसको स्क्वायर भनेको एक्स स्क्वायर यो ओएको स्क्वायर यति आयो भनेपछि हामीलाई चाहिएको ओए हो ओए डिस्टेन्स चाहिँ कति छ भन्दा स्क्वायर हटाउनु पऱ्यो भने स्क्वायर रुट लाउने प्लस माइनस दिनु तर यसमा माइनस दिनु परेन किनभने डिस्टेन्स नेगेटिभ हुँदैन रुट अन्डर एक्स स्क्वायर प्लस वाई स्क्वायर ठिक छ डिस्टेन्स फ्रम द ओरिजिन चाहिँ कति हुँदो रहेछ कुनै पनि पोइन्टको रुट अन्डर एक्स स्क्वायर प्लस वाई स्क्वायर यो कुरालाई अहिलेको फर्मुलामा राख्नु भने पनि ठ्याक्कै यही एन्सर आउँछ है त ल मैले इरेज गरेँ यसलाई अघिको हामीले निकालेको डिस्टेन्स फर्मुलामा एक्स टू र वाई टूको भ्यालु अथवा एक्स वान र वाई वानको भ्यालुलाई चाहिँ 0.0 मानेर अर्कोलाई गर्नुभयो भने पनि ठ्याक्कै त्यही रिजल्ट आउँछ एक्स स्क्वायर प्लस वाई स्क्वायर ल ठिक छ है त हामी अर्को स्लाइडतिर जाउँ अर्को क्वेसन प्रुभ द्याट अ ट्राइङ्गल विथ वर्टिसेस ए बी ए 4.0 बी माइनस 1.-1 सी 3.5 इज आइसोसेलेस एन्ड राइट एङ्गल ट्राइङ्गल यो दिएको ट्राइङ्गल चाहिँ एउटा हामीलाई अननोन ट्राइङ्गल दियो जसको एउटा भर्टिसेक्सको ग्रो कोअर्डिनेट यति छ अरे अर्को भर्टेक्सको यति छ अरे अर्को भर्टेक्सको कोअर्डिनेट यति छ अरे त्यो चाहिँ आइसोसेलेस पनि हो र राइट एङ्गल ट्राइङ्गल पनि हो भनेर हामीले प्रुभ गर्नुपर्ने भयो है त मैले एउटा यहाँ ट्राइङ्गल ड्र गरेँ जसको एउटा भर्टेक्स चाहिँ ए दियो अरे 4.0 अर्को चाहिँ बी छ अरे -1.1 अर्को चाहिँ सी छ अरे यसरी मानिदिएँ है त यो यो चुच्चो चुच्चोको कोअर्डिनेट चाहिँ यो हामीले ग्राफबाट यसरी प्लट गरेर यसलाई ट्राइङ्गल ड्र गऱ्यौँ अरे है त यस्तो होला कुनै ग्राफमा यसरी प्लट गरेका छौँ होला हामीले चाहिँ यसरी यो 4.0लाई पहिला प्लट गरेर यसरी 4 हिँड्यौँ है त यसरी गरेर गऱ्यौँ होला यो मैले अहिले ऱ्यान्डमली यत्तिकै बनाएको 4.0 त वास्तवमा यहीँ बस्छ है त ऱ्यान्डमली यत्तिकै बनाएको होइन मैले ल ठिक छ
ला इसको वैल्यू छ 4,0 र इसको वैल्यू छ -1,-1 इसको वैल्यू छ 3,5 अब फर्स्ट अफ अल हामी आइसोसेलेस प्रूफ गरौ है त यसमा कसरी आइसोसेलेस ट्रायंगल भनेको कस्तो ट्रायंगल द ट्रायंगल ह्याभिङ टु साइड्स इक्वल है त लेंथ अफ टु साइड्स आर इक्वल त्यस्तो ट्रायंगल हामी आइसोसेलेस ट्रायंगल भन्छौं ल भनिसकेपछि हामी यहाँ मध्ये कुनै दुईटा साइडको लेंथ लाई इक्वल देखाइदिउँ भन्न खोजेको पहिला तपाई एबी को डिस्टेंस निकाल्नुस् डिस्टेंस फर्मुला लाएर एबी को डिस्टेंस निकाल्न आउँछ ए 4,0 ले x1 y1 -1,-1 ला x2 y2 फर्मुला रो d √(x2 − x1) होल स्क्वायर + y2 - 1 होल स्क्वायर त्यसलाई d1 मान्दिनुस् अथवा एबी लेख्नुस् जे लेखे पनि भो एबी निकाल्नुस् एबी को भ्यालु कति आउँदै रहेछ हेरौँ त पर्खिनुस् है ठीक छ एबी को भ्यालु आउने रहेछ √26 यसको डिस्टेंस √26 आउने रहेछ र बीसी पनि निकाल्नुस् बीसी पनि त्यसरी निकाल्नुस् डिस्टेंस फर्मुला लाएर यसको डिस्टेंस आइहाल्छ अब त्यसको भ्यालु आउने भो √52 ठीक छ यसलाई सोल्भ गर्नुस् है आफै मैले यहाँ सोल्भ गरेको छैन र एसी को पनि भ्यालु निकाल्नुस् त्यसरी नै डिस्टेंस फर्मुला लाएर x2 − x1 होल स्क्वायर यसलाई x1 y1 यसलाई x2 y2 मान्नुस् जे जसलाई माने पनि भो सेम दुईटा पॉइंट बीचको डिस्टेंस निकाल्न तपाईलाई आउँछ यो डिस्टेंस निकाल्नुस् हेर्नुस् त एबी र एसी को डिस्टेंस बराबर आएको हैन त्यो दुईटा साइडको भनेपछि यो आइसोसेलेस ट्रायंगल रहेछ भन्ने कुरा प्रूफ भयो अब राइट एंगल ट्रायंगल पनि हो हैन भनेर प्रूफ गर्नु पर्यो कुनै पनि राइट एंगल ट्रायंगल हुनलाई के हुनु पर्छ भन्दा एउटा साइडको स्क्वायर अर्को साइडको स्क्वायर प्लस अर्को साइडको स्क्वायर भनेको h² = p² + p² पाइथागोरस थ्योरम सटिस्फाई गर्नु पर्यो हेर्नु त यसमा सटिस्फाई गरिराछ यो √52 को स्क्वायर √26 को स्क्वायर एउटा साइड र अर्को साइड कति छ अर्को साइड पनि √26 छ √26 को स्क्वायर स्क्वायर र रूट कटो यताबाट रह्यो 52 यता पनि स्क्वायर रूट कटो 26 प्लस यता पनि रह्यो 26 हेर्नुस् त 52 = 52 आयो क्या हैन जुन कुरा ट्रु हो है त यो कुरा ट्रु हो भनिसकेपछि राइट एंगल ट्रायंगल पनि प्रुफ भयो यसरी गर्न सक्नुहुन्छ यो क्वेशनलाई फेरि एकचोटि आफैले पनि नहेरिकन ट्राई गर्नु होला बुझ्नु भएन भने भिडियोलाई फेरि रिवाइन्ड गरेर हेर्न सक्नुहुन्छ है त ल ठीक छ अब हामी अर्को क्वेशनमा जाउँ फाइन्ड द पॉइंट इक्विडिस्टेंस फ्रम ए -1,4 एन्ड बी 3,2 लाइङ अन वाई एक्सिस यो वाई एक्सिसमा यो क्वेशनले भनेको कुरा बुझ्नुस् है त यो वाई एक्सिसमा लाइ गर्ने पर्ने एउटा पॉइंट निकाल्नु छ रे जुन चाहिँ यो -1,4 र बी 3,2 सँग बराबर डिस्टेंसमा छ अरे सपोज ए भन्ने पॉइंट यहाँ रहेछ है त र सपोज गरौ यो बी भन्ने पॉइंट यहाँ रहेछ यता यतै हुन्छ नि त किनभने एक्स नेगेटिभ वाई पोजिटिभ माथि जाँदा वाई पोजिटिभ दुईटै पोजिटिभ भनिसकेपछि पोजिटिभ पोजिटिभ यता पर है त र वाई एक्सिसमा लाइ गर्ने एउटा पॉइंट यो पॉइंट चाहिँ कति हुन्छ भनेर हामीले फाइन्ड गर्नुपर्ने के भन्दैछ भन्दा सपोज यसलाई हामी एक्सिसको लागि सी मान्यौँ भनेपछि यो एसी र बिसीको डिस्टेन्स बराबर हुन्छ हुनु पर्यो भन्दैछ है त एसी र बिसीको डिस्टेन्स बराबर हुनु पर्यो फाइन्ड द पोइन्ट इक्वि डिस्टेन्स भनेको बराबर टाढा डिस्टेन्स टाढा यो एबाट पनि सी त्यति नै डिस्टेन्स टाढा बीबाट पनि सी त्यति नै डिस्टेन्स टाढा भनेपछि सीको कोअर्डिनेट कस्तो हुनु पर्यो त त्यसको लागि है त समथिङकोमा समथिङ अब समथिङकोमा समथिङ कस्तो हुन्छ भन्दा वाई एक्सिसमा हेर्नुहोस् त यो ओरिजिन हो भनेपछि हामी एक्स एक्सिसतिर नहिँडिकन डाइरेक्ट माथि हिँडेका छौँ कि छैनौँ हो छ भनेपछि एक्स एक्सिसतिर त हामी हिँडेकै छैन यहाँ आउनको लागि डाइरेक्ट वाई एक्सिसमा हिँडेको छौँ भनेपछि एक्स कोअर्डिनेट 0 किनभने यता त हिँडेकै छैनौँ नि त हामी डाइरेक्ट माथि आएको छौँ ल एक्स कोअर्डिनेट्स कुनै पनि वाई एक्सिसमा पर्ने कुनै पनि पोइन्टको एक्स कोअर्डिनेट 0 हुँदो रहेछ है त्यो कुरा बुझ्नुहोस् र वाई कोअर्डिनेटलाई मैले एक्सिसको लागि वाई मानिदिएँ ल हामीलाई यो वाईको भ्यालु भयो भने भइहाल्यो वाईको भ्यालु निकाल्यौँ भने एको भ्यालु दिएकै छ -1,4 बीको भ्यालु पनि दिएकै छ 3,2 केही गर्नु पर्दैन
तपाईलाई थाहा नै छ यो एसी को लेंथ र बीसी को लेंथ बराबर हुन्छ भन्ने कुरा थाहा नै छ त्यही गरेको छौ है हेर्नुस हामीले सोलुसनमा ल एसी = बीसी त क्वेशनले नै भनेको छ कि यो इक्वि डिस्टेंसमा छ भनेर है त ठीक छ दुई साइड मैले स्क्वायर गर्दिए एसी को स्क्वायर = बीसी को स्क्वायर किन स्क्वायर गरे भन्दा त स्क्वायर रुट क्यान्सल गर्नका डिस्टेंस फर्मुलामा यसको डिस्टेंस फर्मुला लाउनुस यानेरी है त एउटा x1 हो यो नि x2 y2 भनेर गर्नुस हैन 0 + भने त मैले एसी एसी निकालेको मैले एसी को स्क्वायर डिस्टेंस फर्मुला स्क्वायर रुट काट अनि यो रह्यो बीसी को पनि देखेर निकाल्नुस डिस्टेंस फर्मुला लाएर दुईटैलाई सोल्व गर्नुस y स्क्वायर क्यान्सल भयो कन्स्टन्ट कन्स्टन्ट लाई एकतिर राख्नुस y y लाई एकतिर राख्नुस सोल्व गर्नुस y को भ्यालु 1 आउँछ अनि सेपछि y को भ्यालु 1 आइ सेपछि यो पॉइंट कति हुनु पर्यो त c को भन्दा 0.1 है त y को भ्यालु 1 आएपछि यो दिएको यो c पॉइंट कति हो रहेछ 0.1 0 त पहिले नि थाहा थियो x कोऑर्डिनेट त 0 हुन्छ y एक्सिस मा लाई गर्ने कुनै पनि पॉइंट को y एक्सिस मा पर्ने कुनै पनि पॉइंट को x कोऑर्डिनेट 0 y को भ्यालु चाहिएको थियो y को भ्यालु 1 आयो अनि यो पॉइंट 0.1 रहेछ ल यो क्वेशन पनि भयो यस्तै अर्को क्वेशनमा जाउँ हामी ल यहाँ चाहिँ प्र्याक्टिस प्रब्लम रहेछ है त यो क्वेशन चाहिँ आफैले प्र्याक्टिस गर्नु होला र यसको आन्सर चाहिँ कमेन्ट मा लेख्नुस होला है त यो प्रुफ गर्ने चाहिँ प्रुफ हो भनेर लेख्नु होला अरुको चाहिँ आन्सर लेख्न तपाईहरु सक्नुहुन्छ सबै सेमै क्वेशन छ अघि गरे जस्तै ल ल अब हामी अर्को टपिकमा जाउँ है त सेक्सन फर्मुला इन्टर्नल डिभिजन अब यो भनेको के हो ल यसलाई छिटो अलि बुझ्ने कोसिस गरौ यो हाम्रो x एक्सिस यो y एक्सिस है त र एउटा पॉइंट a x1 y1 र अर्को पॉइंट b x2 y2 यसमा मैले प्लट गरे र यो दुईटालाई एउटा लाइन ले जोइन गर्दिए यो दुईटा एन्डलाई एउटा लाइन ले जोइन गर्दिए ठीक छ एउटा लाइन भयो है त ab भनेको एउटा लाइन भयो ठीक छ अब यो ab मा पर्ने एउटा पॉइंट मैले लिए p जसको कोऑर्डिनेट हामीले थाहा छैन अहिले एक्सिसको लागि x y मा नि ठीक छ समथिङ कमा समथिङ हुन सक्छ 2 3 4 5 जति पनि हुन सक्छ है त px y दिए सपोज यो px y ले चाहिँ हेर्नुस् त इन्टर्नल डिभिजन भन्दै छ है त सेक्सन फर्मुला यसको मिनिङ बुझाउँछु यो px y ले यो पुरै ab डिस्टेंस लाई हेर्नु त कति भागमा छुट्याएको छुट्याएन भनेको ab एउटा भाग भयो pb अर्को भाग भयो यो p ले हेर्नुस् त छुट्याएको छुट्याएन हो डिभिजन गर्दियो यो पुरै लाइन को है त डिभिजन गर्दियो भने कति रेशियोमा डिभिजन गर्यो भन्दा ap चाहिँ m m भागमा र p pb लाई चाहिँ n भागमा है त भनिसकेपछि कति रेशियोमा भाग गर्यो भन्दा m is to n रेशियोमा यसले डिवाइड गर्दियो यो पॉइंटले इन्टर्नल्ली भित्र ab के भित्र परेर हेर्नुस् त ab लाइन के भित्र परेको छ कि छैन त हो त्यही भएर यसलाई इन्टर्नल डिभिजन भनेको सेक्सन फर्मुला भनेको सेक्सनमा काट कि काटेन त यसले टुक्र्याए नि त दुईटा एउटा पुरै सिंगल लाइन लाग्यो यो p ले हो त्यही भनेको m is to n रेशियो मा यसले सानो एउटा एग्जांपल ले बुझौ है त बुझ्नु भएन भने सपोज हेर्नुस् त यहाँ एउटा लेंथ छ अरे है त यस्तो सपोज यो लेंथ एउटा स्टिक छ अरे यो 5 मिटर को स्टिक छ अरे है त 5 मिटर को हो सपोज यहाँ नेरी मैले के कैंचीले यहाँ नेरी यो स्टिक लाई काटि दिए अरे है त यहाँबाट सपोज कति मा काटे भन्दा यहाँबाट 2 मिटर यति रहेको 3 मिटर काटि दिए भनिसकेपछि यो कैंचीले यो स्टिक लाई कति इज टु कति कतिको रेशियोमा काटो भन्दा 2 इज टु 3 को रेशियोमा काटो है त है 2 इज टु 3 को रेशियोमा काटो यसमा त्यही भन्न खोजेको m इज टु n को रेशियोमा काटो भनेको यस्तै हो जस्तै यसमा सपोज 10 मिटर को स्टिक थियो र यो 4 मिटर थियो र यो 6 मिटर थियो भने कतिको रेशियोमा काट्छ भन्दा 4 इज टु 6 को रेशियोमा है त 4 इज टु 6 भनेको 4/6 यसलाई काट्नुस् त 2 2 जा 2 3 जा भनिसकेपछि आन्सर 2/3 नै आयो भनिसकेपछि 2 इज टु 3 नै भयो यसको आन्सर पनि है त 2 इज टु 3 कै रेशियोमा काटेको रहेछ 10 मा 4 र 6 भयो भने पनि ठीक छ यस्तै यही भन्न खोजेको मैले अरु केही होइन ल तपाईँ यहाँ बुझौँ है त एकछिन ल ठिक छ यो एबीलाई पीले त्यसरी काटेको छ ल यो कुरा बुझ्नुभयो होला अब म सबै पोइन्टबाट एबाट पनि पीबाट पनि बीबाट पनि यो एक्स एक्सिसमा परपेन्डिकुलर ड्रप गर्छु किन गर्ने परपेन्डिकुलर भन्ने कुरा अघि भनिहालेँ मैले एबाट गरेँ
पी बड़ा गरे बी बड़ा पनी गरे रा अब हम ए बड़ा पनी यो लाइन में यो दुई टे लाइन ले परपेंडिकुलर होने गरी वड़ा लाइन तांजो रा पी बड़ा पनी यो लाइन में परपेंडिकुलर होने गरी लाइन तांजो पी बड़ा बनता नहीं ए बड़ा बनता नहीं ला ये पूरा बुझने बोला सब परपेंडिकुलर तानी में मिले कि ना बंदा है मिले यो पी पॉइंट को कोऑर्डिनेट था पाऊं ना आई था एक्स एक्स एन फॉर्मूला लेते तो कौन पॉइंट हो जस लेते यो दुईटे लाइन लाई एम इज टू एन को रेशियो में काट सा डिवाइड कर सा डिविजन कर सा बीच में पड़े ए बी को बीच में पड़े इंटरनली पड़े डिविजन करने इंटरनल डिविजन को सेक्शन फर्मुला सेक्शन को काट्नु ठीक यो पी को हामीले एक्स को भ्यालु र वाई को भ्यालु थाहा पाउनु पर्यो तपाईहरुलाई क्वेशनमा एक्स वन वाई वन दिन्छ एक्स टू वाई टू पनि दिन्छ एम पनि दिन्छ एन पनि दिन्छ अनि इन्टरनल वन दिन्छ इन्टरनल्ली भन्छ अनि यो पी को भ्यालु चाहिँ थाहा पाउनु पर्यो पी एक्स र वाई कति कति कोअर्डिनेट हुन्छ ल ठिक छ अब यसमा एउटा कुरा बुझौँ है त सानो कुरा यहाँनिर एकछिन ज्योमेट्री हेरौँ अब सबै परपेन्डिकुलर छ है त यसमा सबै थोक परपेन्डिकुलर छ तपाईँलाई थाहा नै छ ल यहाँ हेरौँ त यो परपेन्डिकुलर लाइनमा यो लाइन पनि परपेन्डिकुलर छ यो लाइन पनि परपेन्डिकुलर छ यो लाइनसित भनेपछि यो दुईवटा लाइन एकअर्कासित प्यारालल रहेछन् ओके होइन हो एउटा कुनै पनि लाइनसित दुईवटा लाइन परपेन्डिकुलरमा छन् भने ती दुईवटा लाइन प्यारालमा हुन्छन् अब यो यो दुईवटा लाइन प्यारालल यसलाई एक्सटेन्ड गरिदिउँ एकछिनको लागि बाहिरैसम्म पुऱ्याइदिउँ ल ठिक छ यो दुईवटा प्यारालल लाइनलाई हेर्नुहोस् त यो निलो लाइनले के गरेको छ कट गरिरहेछ यसलाई एक्सटेन्ड गरिदिउँ यसलाई पनि भनेपछि यो लाइनलाई के भन्छ ट्रान्सभर्सल लाइन ठिक छ यो लाइनलाई ट्रान्सभर्सल लाइन भन्नु तर तपाईँहरूलाई दुईवटा प्यारालल लाइनले एउटा ट्रान्सभर्सल लाइनले काटेपछिको रिलेसनहरू एङ्गलको थाहा छ होला त्यतिखेर यो एङ्गल र यो एङ्गल बराबर हुन जान्छ यो एङ्गल ठिटा भयो भने यो एङ्गल पनि ठिटा हुन्छ करेस्पोन्डिङ एङ्गल प्यारालल लाइनसँग बनाएको ट्रान्सभर्सलले बनाएको एङ्गल है त प्यारालल लाइन र ट्रान्सभर्सल लाइनसँग बनाएको एङ्गल करेस्पोन्डिङ एङ्गल यो दुईवटा बराबर भयो तपाईँहरू अब एउटा ट्राइङ्गलमा विचार गर्नुहोस् राइट एङ्गल ट्राइङ्गल पिबिडी पिबिडी र राइट एङ्गल ट्राइङ्गल एपिसी यो दुईवटा ट्राइङ्गलमा हेर्नुहोस् यो राइट एङ्गल राइट एङ्गल यसमा पनि एउटा राइट एङ्गल यो एङ्गल र यो एङ्गल पनि बराबर यो एङ्गल र यो एङ्गल पनि बराबर र रोएको एङ्गल त बराबर हुने नै भयो किनभने सम 180 पुग्न यो र यो पनि बराबर यो र यो पनि बराबर छ भने रोएको पनि बराबर हुनै पर्छ ल भनिसकेपछि ट्राइङ्गल पिबिडी र ट्राइङ्गल एपिसी सिमिलर ट्राइङ्गल रहेछन् उस्तै उस्तै ट्राइङ्गल रहेछन् सिमिलर भनेको सेप चाहिँ फरक सेप चाहिँ सरी सेप चाहिँ सेम तर साइज चाहिँ फरक भएको लाइक सिमिलर ट्राइङ्गल्स सिमिलर ट्राइङ्गलको के हुन्छ भनेर पढ्नुभएको छ तपाईँहरूले सानोमा थाहा छ तपाईँहरूलाई भन्दा सिमिलर ट्राइङ्गल सिमिलर ट्राइङ्गलको सिमिलर ट्राइङ्गलहरूको चाहिँ कुनै पनि दुईवटा साइडको रेसियो चाहिँ इक्वल हुन्छ भनेर भन्दैछ जस्तै यही ट्राइङ्गलमा एपिसी ट्राइङ्गलमा नि यो एसीको लेन्थ डिभाइड बाई एपीको लेन्थ जति हुन्छ यो पिबिडी ट्राइङ्गलमा पनि पिडीको लेन्थ डिभाइड बाई पिबीको लेन्थ उति नै हुन्छ है त करेस्पोन्डिङ हुनु पर्यो जस्तै यसको पनि बेस डिभाइड बाई हाइपोटेनस र यसको पनि बेस डिभाइड बाई हाइपोटेनस बराबर हुन्छ यो रेसियो है त किनभने सिमिलर ट्राइङ्गल यो पढ्नु भएको होला कसरी हो के हो भन्ने कुरा यो ज्योमेट्रीमा कम्पलसरी म्याथमा तपाईँले पढिहाल्नुहुन्छ है त ल यसमा चाहिँ हामी पनि त्यही गरौँ यो ट्राइङ्गलमा हामी बेसको लेन्थ अपन हाइपोटेनस यसमा पनि बेसको लेन्थ अपन हाइपोटेनस गरौँ बेस एसी अपन हाइपोटेनस एम पिडी अपन एम यो सिमिलर ट्राइङ्गल्सबाट है त यो सिमिलर छ त्यसैले है त यो प्रोपर्टी आएको अब एसीको भ्यालु कति भन्दा हेर्नुहोस् यो पनि बुझाउँ अहिलेको जस्तै छ एसीको भ्यालु कति भन्दा हेर्नु त यहाँदेखि यहाँ हो एसी भनेको यो हो यो एम यसलाई एन यसलाई क्यू भनिदिउँला यो ओदेखि एम कति हो एक्स वान किनभने यो एक्स वान अनि वाई भन्ने हिँडेको ठिक छ र ओदेखि एन एक्स अनि वाई है त ओदेखि एन एक्स ओदेखि एम एक्स वान भनेपछि एमदेखि एन कति हो एक्स माइनस एक्स वान हो कि होइन त एक्स माइनस एक्स वान एम एन एक्स माइनस एक्स वान हो भने एसी पनि एक्स माइनस एक्स वान एसीको ठाउँमा एक्स माइनस एक्स वान हामीले लेख्यौँ है त ठिक छ पिडी
पीडी कति हो यो पीडी चाहियो भनेपछि पीडी चाहिएपछि हामीले एन क्यू निकाल्यौं भने पीडी आइहाल ओ देखि एन को डिस्टेंस एक्स ओ देखि क्यू को डिस्टेंस एक्स2 किनभने एक्स2 वाई2 भन्दायो गरेको भन्छ एन देखि क्यू को एक्स2 माइनस एक्स है त भन्छ पी र पी देखि डी पनि एक्स2 माइनस एक्स ए भयो ल त्यही लेखेको डिवाइड बाइ एन डिवाइड बाइ यहाँ हामी क्रस मल्टिप्लिकेशन गरौँ एनले एक्ससित ए पर्खिनुहोस् अहिले म पोइन्टर ल्याएको छु एनले एक्ससित एनएक्स माइनस एनले एक्सवानसित एक्स वान इक्वल्स टु एम एक्स टू एम माइनस एक्स एक्स एक्सलाई एक ठाउँमा पारौँ र कमनले म्याक्स भने एम प्लस वान यता एम टू एक्समा भयो एक्सको भ्यालु अब एम प्लस वानले डिभाइड गरिदिनु भने एमएक्स टू प्लस एनएक्स वान डिभाइड बाई एम प्लस वान एक्स कोअर्डिनेट कति आउने रहेछ पीको भन्दा एमएक्स टू प्लस एनएक्स वान बाई एम प्लस एन यति आउने रहेछ सिमिलरली तपाईँले सिमिलरली हामीले चाहिँ यसमा के ल्यौँ बेस अपन हाइपोटेनसको रेसियोलाई इक्वल लिउँ त्यसरी तपाईँहरू पर्पेन्डिकुलर अपन हाइपोटेनसको रेसियोलाई इक्वल लिएर गर्नुहोस् त वाईको फर्ममा पनि तपाईँको एउटा वाई कोअर्डिनेट पनि आउँछ सेम तरिका है त्यो डिस्टेन्स फर्मुलामै लगाए यसरी गर्नुहोस् त्यो मैले गरिनँ त्यसरी गर्नुभयो भने वाई कोअर्डिनेट कति आउँछ एमवाई टू प्लस एनवाई वान अपन एम प्लस एन जसमा एम र एन भनेको रेसियो कति कति भागमा काटेको छ यो पोइन्ट पीले इन्टर्नल्ली है त र एक्स र वाई भनेको यो पीको कोअर्डिनेट भनिसकेपछि पीको कोअर्डिनेट आयो एक्स यहाँबाट आयो वाई यहाँबाट आयो भनेपछि पी एक्स कमा वाई आइहाल्यो है त यो पोइन्ट हामी निकाल्न सक्छौँ ल यो लर्न गर्नुहोस् है त एक्स र वाईको कोअर्डिनेटहरू कति कति हुँदो रहेछ भन्ने सेक्सन फर्मुला इन्टर्नल डिभिजन त्यस्तै अब एक्सटर्नल डिभिजन यसको चाहिँ म प्रुफ गर्दिनँ सेम तरिका हो यसको म कन्सेप्ट चाहिँ दिन्छु हेर्नुहोस् एक्सटर्नल डिभिजन नामै छ बाहिर बसेर काट्ने डिभाइड गर्ने है त डिभाइड गरिदिने अब चाहिँ यो पोइन्ट पी छ नि जुन अघिको भित्र बसेर काट्दै थियो अब यो बाहिर बसेर काट्छ है त यो पोइन्ट पीले यो एबी भन्ने लाइनलाई अब बाहिर बसेर काट्छ कसरी काट्छ भन्दा यो एदेखि पीको रेसियो एम र बीदेखि पीको रेसियो एनमा हो यसरी डिभाइड गर्छ एक्सटर्नली बाहिर बसेर यो एदेखि पुरै पीको एम बीदेखि एनको रेसियो एन यसरी यता एक्सटर्नली डिभिजन गरौँ भने पीको एक्समा वाई कोअर्डिनेट चाहिँ कसरी हुन्छ भन्दा निस्किन्छ भन्दा एक्सको भ्यालु अघिको सेम फर्मुलामा जहाँ प्लस थियो त्यहाँ माइनस एमएक्स टू माइनस एनएक्स वान अपन एम माइनस एन वाईको एमवाई टू माइनस एनवाई वान अपन एम माइनस वान यो कुरा तपाईँले बुझिहाल्नु होला एकछिन हेर्नुहोस् यो एदेखिको पीसम्मको रेसियो है त यो चाहिँ पुरै र बीदेखिको पीसम्मको रेसियो एन चाहिँ एम चाहिँ एदेखि पीसम्म एन चाहिँ बीदेखि एनसम्मको रेसियो है त अघि पनि त एदेखि पी पीसम्मको एम थियो बीदेखि पीसम्मको एन थियो यहाँ पनि त्यही नै हो है त तर यो चाहिँ बाहिरबाट डिभाइड गरेको यसले दुईवटा पोइन्टहरूलाई ठिक छ यसको प्रुफ एकचोटि आफै ट्राई गर्नु होला त्यति नै आउँछ सजिलो छ अघिको जसरी नै गर्ने हो ठिक छ लर्न गर्नुहोस् होला यो फर्मुला है त लर्न गर्नु र अब हामी मिड पोइन्ट फर्मुलामा जाउँ मिड पोइन्ट फर्मुला भनेको के हो भन्दा यो सेक्सन फर्मुलाबाटै आएको मिड पोइन्ट नामै छ बिचको पोइन्ट है त नामबाटै थाहा छ मिड पोइन्ट भनेको बिचको पोइन्ट भनेपछि यो ए र बी भन्ने एउटा पोइन्ट प्लट गरौँ यो दुइटालाई एउटा लाइनले जोडौँ ठिक छ हो एबी भन्ने एउटा लाइन हो यो लाइनलाई एउटा पोइन्टले यसरी काटौँ कि यो यो एबी लाइन चाहिँ आधी आधी भागमा टुक्रियोस् क्या अघिको फर्मुलामा चाहिँ समथिङ समथिङ रेसियो पनि टुक्राउन सकिन्थ्यो आधी आधी नै पार्नु पर्दैन थियो अघिको फर्मुला चाहिँ समथिङ समथिङ जति पनि रेसियोमा काटेको एउटा सानो एउटा ठुलो पनि काट्न सकिन्थ्यो त्यसको रेसियो थाहाहरू निकालिन्थ्यो मिड पोइन्ट फर्मुलामा चाहिँ आधी आधीमा काटेको छ भने चाहिँ के फर्मुला त भन्ने कुरो है त भन्नुपर्दा आधी आधीमा काटेको छ भन्नुपर्दा रेसियो इक्वल वान इज टू वान जस्तो यो एउटा स्टिकलाई सिक्स मिटरको स्टिक छ अरे यसलाई मैले आधीमा काटेँ आधीमा काटिदियो भने यति कति हुन्छ थ्री हुन्छ थ्री मिटर र रहेको पनि कति हुन्छ थ्री नै मिटर हुन्छ भनेपछि कति मिटरमा मैले काटेँ यसलाई कति टु कति रेसियोमा भन्दा थ्री इज टू थ्री थ्री इज टू थ्री रेसियोमा मैले काटेँ यो भनेको थ्री बाई थ्री हो थ्री बाई थ्री भनेको कटेर कति भयो वान भयो भनेपछि रेसियो कति भयो वान इज टू वान वान बाई वान भयो वान इज टू वान रेसियोमा हो यसरी भएको है त वान इज टू वान रेसियो वान इज टू वान रेसियोमा मैले काटेको भनेको इक्वल्ली डिभाइड गरेको पिएक्समा वाई अब एक्स र वाईको कोअर्डिनेट हामीले निकाल्नु छ है त केही गर्नु पर्दैन यसमा अघिको जुन इन्टर्नल डिभिजन हेर्नु त यसले पनि इन्टर्नली नै काटेको छ नि त डिभाइड गरेको छ इन्टर्नल सेक्सन फर्मुलाको इन्टर्नल डिभिजनमा एम र एनको भ्यालु अघिको फर्मुलामा
अगाडि गए त सेक्सनल फर्मुला इन्टरनल डिभिजनमा एम र एनको भ्यालु लगेर एक्स र वाई कोअर्डिनेटको फर्मुलामा 1 र 1 राखिदिनुस् एम र एनको भ्यालु एक्स कोअर्डिनेटको फर्मुलामा अनि 1 वाई कोअर्डिनेटमा 1 राखिदिनुस् एम र 1 को भ्यालु त्यही गर्नुस् अनि तपाईको आन्सर एक्स को भ्यालु एक्स1 + एक्स2 / 2 आउँछ वाई कोअर्डिनेटको भ्यालु वाई1 + वाई2 / 2 यसरी हामी एक्स र वाई कोअर्डिनेट निकाल्न सक्छौ पॉइंट पी लाई निकाल्न सक्छौ है त पॉइंट पी भनेको एक्स कमा वाई त हो नि एक्स निकालौ यहाँबाट वाई निकालौ यहाँबाट पॉइंट पी आयो र ठीक छ यो पनि सजिलै छ ल तपाईहरुलाई आज यति नै है त थ्योरी क्लास तपाईलाई होमवर्क क्वेशन दिएको छ यो क्वेशन हामी अर्को क्लासमा डिस्कस पनि गर्ने छौ तर त्यति दिनजेलसम्म तपाईहरु यो क्वेशनलाई ट्राई गर्नुस् र यसको आन्सर कमेन्टमा लेख्नुस् यो तीनटा क्वेशन हेर्नुस् है त अहिले भर्खर पढाएको सेक्सन फर्मुला र मिड पॉइंट फर्मुलाको कन्सेप्ट पढ यो सबै सल्भ हुन्छ है त यो सबै सल्भ हुन्छ र यदि कुनै के क्वेशन आएन भने हामी यो तीनटा क्वेशनलाई अर्कोको फर्स्ट टेकमा हामी डिल गरिहाल्छौ यो क्वेशनलाई सल्भ गर्छौ है त ल आजलाई दिने थ्याङ्क यू